करिब सात वर्षदेखि अलपत्र बुटोलको तिन किलोमिटर सडक विस्तारका लागि नयाँ ठेक्का लगाउने तयारी गरिएको छ भुटोलको चौराहदेखि गोलपार्कसम्मको तिन दशमलव दुई पाँच किलोमिटर सडक छ लेनमा विस्तार गर्न नयाँ ठेक्का लगाउने तयारी थालिएको हो बुटोलको मुख्य सडक विस्तारका लागि सात अघि नै कञ्चनजङ्घा बिरुवा जेबी काठमाडौँले भ्याट तथा भेरिएसन सहित त्रिपन्न करोड सन्तानब्बे लाख निरासे हजार चार सय छैसठी रुपियाँमा ठेक्का पाएको थियो कम्पनीसँग दुई हजार छिहत्तरसम्ममा सडक विस्तार सक्ने गरी सत्र सय दुई हजार त्रिहत्तरमा ठेका सम्झौता भएको थियो तर पटक पटक म्याद थप्दा समेत सात वर्षसम्म विस्तार सम्पन्न नभएपछि गत वैशाखमा डिभिजन सडक कार्यालय बुटवालले उक्त ठेक्का रद्द गरेको छ निर्माण कम्पनीले काम अलपत्र पार्नुका साथै दिएको निर्देशन समेत व्यवस्था गरेपछि ठेक्का नै रद्द गरेर नयाँ टेन्डरको तयारी गरिएको डिभिजन सडक कार्यालय भुटवालका सूचना अधिकारी इन्जिनियर महेश्वर लम्सालले बताउनुभयो कार्यालयका अनुसार र सोच दुई हजार छिहत्तरमा निर्माण सम्पन्न गर्ने गरी सो सम्झौता भएको थियो समयमै काम नभएपछि अल्पत्र बनेको सडक विस्तारको काम नयाँ टेन्डरबाट अघि बढाउने गृह कार्य भएको छ नयाँ ठेक्काको स्रोत सहमतिका लागि अर्थ मन्त्रालयमा फाइल पुर्याइसकिएको इन्जिनियर लम्सालले बताउनुभयो स्रोत सहमति हुनासाथ ठेक्काको कामले गति लिने उहाँले बताउनुभयो करिब पचास करोडको इस्टिमेट गरी सहमतिका लागि अर्थमा पठाइ उहाँले बताउँदै अर्थबाट सहमति आउन साथ नयाँ ठेक्का प्रक्रिया अघि बढ्ने बताउनुभयो सर्भिस लेन ठुलो र पार्किङ व्यवस्थापन समेत मिल्ने गरी नयाँ डिजाइन गरेर काम अगाडि बढाउने तयारी छ